बिसपार्टी.com हेर्दै हुनुहुन्छ। हामी नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न निर्वाचन र 54औं वार्षिक साधारण सभामा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामी विभिन्न सेक्टरबाट प्रतिनिधित्व गर्ने उम्मेदवारहरूसँग कुराकानी गर्दैछौँ। कुराकानीको क्रममा आज हामीसँग कम्प्युटर एसोसिएसनका पूर्व अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न निर्वाचनमा वस्तुगत तर्फबाट केन्द्रीय सदस्यका उम्मेदवार विप्लव मानसिंह हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ। नमस्कार। कम्प्युटर एसोसिएसनको प्रतिनिधित्व गर्दै महासङ्घको राजनीतिमा छिर्दै हुनुहुन्छ। दौडधुप कतिको छ सर? पहिलो कुरो त यो राजनीति होइन होइन, त्यसै गरी पनि व्याख्या गरिन्छ महासङ्घको पोलिटिक्स भनिन्छ नि कहिलेकाहीँ। अब यसरी लिनु पर्यो। कुरो के हो भनेदेखि महासङ्घसँग मेरो आबद्धता भनेको 17 वर्ष भयो होइन। कहिले जितियो कहिले हारियो होइन, तर पनि 17 वर्षको निरन्तर दौडमा चाहिँ जहिले पनि महासङ्घमा बसेर काम गरेरै आएको छु। अहिले पनि यो कमोडिटी काउन्सिल भन्छौँ भने वस्तुगत परिषदमा चाहिँ म सल्लाहकार छु। आइसिटी डेभलपमेन्ट कमिटीमा म सल्लाहकार छु। अब यो सल्लाहकार भएमा चाहिँ किन कार्य समितिमा आउनु पर्यो भन्नु होला होइन। एक्चुअली यसपालि दुईवटा कारणले, एउटा कारण चाहिँ के हो भनेदेखि यो कोभिडले गर्दाखेरि नेसनल इकोनोमी मात्र होइन इन्टरनेसनल इकोनोमी पनि डामाडोल छ। अब हाम्रो त संसारकै सानो मध्येको इकोनोमी हो। त्यसले गर्दाखेरि अहिले राम्रोसँग चाहिँ होइन महासङ्घले चाहिँ कार्य नगर्ने हो भने वा सरकारले कार्य नगर्ने हो भने यो फेलियर स्टेटतिर जान्छ होइन। त्यसले गर्दाखेरि पनि अहिले शेखर बाबु होइन शेखर गोल्छाले चाहिँ अब अलिकति राम्रो मान्छेहरू, अलिकति बुझ्ने इकोनोमी बुझ्ने होइन मान्छेहरू यस्तोलाई चाहिँ राखेर एउटा अलग्गै किसिमको तारबाट जानुपर्छ भनेको हेतुले पनि उहाँले सहयोग मागेको भएर सहयोग र साथ दिन आएको। अब सल्लाहकार भइसकेको मान्छे पनि कार्य समितिमा आएको कारण चाहिँ त्यो। र फर्चुनेटली कम्प्युटर एसोसिएसनले पनि ल सर जाने हो भने हामी सिट दिन्छौँ भन्यो होइन। म क्यानमा चाहिँ 2001देखि हो, 2000देखि नै भनौँ न। र अहिले आइसिटीको चाहिँ जति पनि जग बसिया छ हाम्रै कार्यकालमा हो। र 2004देखि 2008सम्म त म प्रेसिडेन्ट भएँ होइन। त्यो बेला एकदमै बेसिक जति पनि नियम कानुन ऐनहरू आयो त्यही बेला आएको हो होइन। त्यसले गर्दाखेरि पनि अलिकति साख छ त्यहाँ भनौँ न। 12 वर्षपछि फर्केर चाहिँ ल दाइ ल सर तपाईँ जानुहोस् भनेको कारण त्यो हो। 8 पछि 20को कुरा गर्दैछु सरलाई मैले अब जोडिहालेँ। कोभिडको कारणले अर्थतन्त्र डामाडोल भएको अवस्थामा तपाईँले अघि भन्नुभयो शेखर गोल्छाले एउटा भिजन बनाउँदै हुनुहुन्छ, त्यसलाई साथ दिनका लागि म एउटा प्रतिनिधिका रूपमा सारथीका रूपमा उभिएको छु भनेर यो टिमसँगको आबद्धता तपाईँको? अलिकति यसलाई यसरी लिउँ। शेखर गोल्छाजीले चाहिँ भिजनको लागि चाहिँ सल्लाह गरेको स्थिति हो। भिजन त कमनै हुन्छ नि। अब त शेखर गोल्छाको भिजन होइन महासङ्घको भिजन बनाउँदैछौँ हामी होइन। र दुईवटा कुरा छ कि एउटा कुरा चाहिँ के हो भनेदेखि महासङ्घमा अहिलेसम्म चाहिँ भिजन मिसन होइन एक्सन प्लानहरू स्ट्राटेजी पेपरहरू बनाएर अगाडि सर्ने चलनहरू थिएन। सरकारले कुनै नीति नियम ल्यायो नल्यायो होइन। अब भनौँ कतिपय फेर्नै पर्ने ऐनका बुँदाहरू नियमहरू त्यो नल्याउँदाखेरि र ल्याउँदाखेरि चाहिँ हामी के गर्थ्यौँ भने रियाक्ट गर्थ्यौँ, प्रतिक्रिया जनाउँथ्यौँ। अब हामी के गर्दैछौँ भने प्रोएक्टिभ काम गर्दैछौँ। महासङ्घले सरकारलाई र देशलाई नै कसरी अगाडि बढाउने भन्ने किसिमबाट पहिल्यै तय गरेर होइन 3 वर्ष 5 वर्ष 10 वर्षसम्मको चाहिँ भिजनलाई चाहिँ हामी डिफाइन गरेर अगाडि जाँदैछौँ। त्यसले चाहिँ सरकारलाई पनि सजिलो हुन्छ किनभने अहिले नै भन्नुहोस् न सरकारले चाहिँ यो आत्मनिर्भर अर्थतन्त्रको कुराहरू ल्याइरहेछन् होइन। त्यो ब्लकेट पछाडि त त्यो पनि आयो। त्यसलाई चाहिँ सिस्टमेटाइज रूपमा होइन कार्यनीति बनाएर रणनीति बनाएर अगाडि बढाउन सक्यो भने सरकारलाई पनि राम्रो हामीलाई पनि राम्रो। अर्को अब नेसनल इकोनोमीमा चाहिँ इम्प्याक्ट के परेछ अहिले हेर्नुहोस् न। तपाईँको तलब खुवाउनलाई सुत्दा होइन कर्मचारीलाई तलब खुवाउनलाई सुत्दा ऋण लिँदैछ भनेपछि यो 1 वर्ष 2 वर्ष त प्रब्लममै जान्छ इकोनोमी। संसारभरि नै त्यही छ। भन्नलाई चाहिँ 8% ग्रोथ हुन्छ भनेको अब 2%को कुरा गर्दैछन्। यो अब लास्टमा गयो भने माइनस पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि सरकारले वा हामी निजी सेक्टरले चाहिँ भेरी वाइजली
त्यसलाई कसरी रिभाइभ गर्न सकिन्छ भन्ने हैन प्याकेट बनाएर सरकारलाई दियो भने सरकारले पनि नमान्ने भन्ने कुरो छैन। किनभने कुखुरा मर्दैछ भने त सुनको अन्डा पार्ने कुखुरा मर्दैछ भने त सबैले सोच्नु पर्यो, बचाउन त पर्यो। भोलि सुनको अन्डा त खानु परेको छ नि त। निजी क्षेत्र सुनको अन्डा दिने कुखुरा हो। एकदमै भनौँ न रेभिन्यूको तपाईँको चाहिँ झन्झन्डै 80% त हामी नै दिन्छौँ हैन। त्यसले गर्दाखेरि सरकारको पनि सरोकार छ यसमा र हामीले चाहिँ हाम्रो आफ्नो रिभाइभलको पनि कुरो छ नि त हैन। भनिसकेपछि त्यो बाहेक पनि अर्को ठुलो सङ्कट के हो भनेदेखि नेसनल इकोनोमी हामी रेमिटेन्स डिपेन्डेन्ट इकोनोमी हो हैन। होइन नि, यहाँबाट मजदुर पठाएर हैन त्यहाँबाट आएको पैसाले चलिरहेको हो। कमसे कम फरेन एक्सचेन्ज त त्यही हो। भनिसकेपछि अब चाहिँ भनौँ यो कोभिडले गर्दाखेरि 5 देखि 10 लाख मान्छे फर्केर आउने सम्भावना छ। त्यो गभर्नमेन्टको तथ्याङ्कले नि भन्छ। होइन यो त आइएमएफदेखि एडिबी सबैले नै फोरकास्ट गरेको छ। लक्किली के भएको छ भनेदेखि यो लकडाउनको टाइममा रेमिटेन्स घट्ला भनेको बढेको स्थिति छ। मेबी उनीहरूले सञ्चय गरेको पैसा घरको लागि अप्ठ्यारो होला भनेर पठाइदिए स्थिति हो त्यो। अब संसारभरि नै जब मार्केट तल गइसकेपछि त हैन कुनै कन्स्ट्रक्सनहरू कुनै इन्डस्ट्रीमा सबै घट्दै गएपछि ज्यामी त घट्ने स्वाभाविक हो। भनेपछि उनीहरू फर्किने सम्भावना धेरै छ हैन। त्यसले गर्दाखेरि अब उनीहरूलाई पनि हामीले कसरी अब्जर्भ गर्ने र कसरी उनीहरूलाई चाहिँ काममा लगाउने भन्ने कुरो हो। अब निजी क्षेत्रको चाहिँ एग्रो इन्डस्ट्री सबैभन्दा राम्रो अब्जर्भ गर्ने त एग्रो इन्डस्ट्री नै हो। किनभने एग्रो इन्डस्ट्री भनेको चाहिँ 5-6 महिनामा चाहिँ फल दिने खालको इन्डस्ट्री हो हैन। अरू इन्डस्ट्रीलाई चाहिँ 5 वर्ष लाग्छ भने एग्रो इन्डस्ट्रीमा चाहिँ तुरुन्तै प्रतिफल दिन्छ हैन। धान रोप्यो भने 6 महिनामा त फल्छ नि भन्ने कुरो हो। त्यस्तो भएको भएर अब कसरी एग्रोतिर लाने कि इन्डस्ट्रीलाई रिभाइभ गरेर चाहिँ इन्डस्ट्रीले लान्थे कि भनौँ न 5-7 लाख मान्छे फर्केर आएर उनीहरूलाई बेरोजगार बनायो भने त अर्को टेन्सन छ नि हैन। सरकारलाई पनि यो पोलिटिकल पनि प्रब्लम छ। किनभने जुलुस निकाल्ने यो त्यो भने त त्यही यङ मास हो हैन। त्यसले गर्दाखेरि भेरी वाइजली महासङ्घले पनि र भनौँ न मैले अघि पनि भने 70-80% को रेभिन्यूमा चाहिँ हामी योगदान गर्छौँ। कसरी गर्छौँ त भन्दाखेरि त्यही कम्पनीहरू वा त्यही भनौँ न उद्योगहरू चलाएर गर्छौँ नि त। अब उद्योगै नरहने हो भने त कहाँ जान्छ फेरि हैन। यो एकदमै क्रुसियल टाइम छ। हुन त मोनेटरी पोलिसी चाहिँ ल्याएर सर्ट टर्म लोनहरू यो त्यो अनेक प्याकेजहरू चाहिँ ल्याएको छ। तर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नलाई तपाईँहरूलाई थाहा छ नि कार्यविधिदेखि अब ब्याङ्कहरू रिलक्टेन्ट छ हैन। ब्याङ्कहरू चाहिँ अब हामी कहाँको नेपालको ब्याङ्कहरू भनेको साइलक भन्छ के मर्चेन्ट ब्याङ्क अफ भेनिसमा साइलक भन्ने पात्र चाहिँ कस्तो भने त्यो मासु नै काटेर खाने खालको। राम्रो भयो भने चाहिँ हैन ब्याज खाने घिउ खाने हैन। राम्रो भएन भने मतलब छैन। यिनीहरूलाई चाहिँ के भन्छन् भने जमिनदार जस्तो। जमिनदार त जमिन भएकोलाई भन्यो, यिनीहरू त कसाई के कसाई हैन। किन त्यस्तो भएको हो भनेदेखि फाइदा हुँदाखेरि चाहिँ मजाले लिने। यिनीहरू चाहिँ कस्तो भने पानी पर्दाखेरि छाता खोज्ने, राम्रो बेलामा चाहिँ छाता ल्याउनेहरू के हामीलाई त छाता दिने। यो ब्याङ्करहरू नेपालको त्यही हो। अब प्रोजेक्ट बेस लोन तपाईँले कतिको फ्लो गरेछ भनेर तपाईँले सोध्नुभयो भने 1% पनि छैन हैन। प्रायोरिटी सेक्टर लोन कतिको फ्लो भएको छ भन्यो भने छैन, 2-3% होला हैन। किनभने सकेसम्म रिस्क पनि नलिने हैन। विदाउट रिस्क चाहिँ फाइदा मात्र गर्ने। कोभिडमा त उनीहरूलाई प्रब्लम भएको छैन, अलिअलि भयो होला। तर चाहिँ के भनेदेखि त्यो ब्याज आउने चिजहरू त आइकै आएको छ हैन। र सरकारले चाहिँ अहिले भनौँ न सब्सिडी दिएर अलिकति ब्याज घटाएको स्थिति छ। इम्प्लिमेन्टेसनका कुराहरू छन्, कार्यविधि बन्ने कुरा। सरकारले कोभिड पछाडि राष्ट्र बैङ्कले घोषणा गरेको मोनेटरी पोलिसीका कुरा, त्यसमा आएका राहत प्याकेजहरू, यिनीहरूलाई लागू गराउनका लागि महासङ्घको पनि भूमिका हुँदैन? होइन, महासङ्घको यसमा पहिलो भूमिका भने त सुझाव सल्लाह दिने होइन। त्यो त महासङ्घकै सुझाव सल्लाह र हामीले यो गर्यो भने चाहिँ इकोनोमी बस्ला भनेपछि नै आएको हो हैन। होइन, इम्प्लिमेन्टेसन त उसको ब्याङ्किङ च्यानलले गर्नु पऱ्यो नि हैन। ब्याङ्किङ च्यानलले गर्नु पऱ्यो र ब्याङ्किङ च्यानल त्यति बिजनेस फ्रेन्डली छैन नेपालमा हैन। र उनीहरूलाई जहिले पनि म घाटामा जान्छु कि
वा मेरो प्रफिट कम होला कि भन्ने मात्रै पिर छ। यो बेला अर्थतन्त्रलाई कसरी बचाउने भन्ने प्रायोरिटी हो नि त। मैले अघि पनि कुखुराको कुरा गरेँ, सुनको फुल पार्ने कुखुरालाई चाहिँ होइन काटेर खाने मात्रै हुन् कि यिनीहरू। अब यो बिरामी भयो भने यसलाई तन्दुरुस्त बनाऊ, तन्दुरुस्त बनाएपछि फेरि फुल पार्छ भन्ने छैन है। मैले भएको है यो 30 वर्षको एक्सपिरियन्स मेरो ब्याङ्कसँग चाहिँ त्यति राम्रो छैन। अब सुशान्तलाई मैले भनिहालेँ, अब यो नेपालको ब्याङ्किङ च्यानल चाहिँ बिजनेस फ्रेन्डली छैन भनेर तपाईँहरूले भनिरहँदाखेरि त्यसलाई बिजनेस फ्रेन्डली बनाउनका लागि गर्नुपर्ने काम चाहिँ के हो त? गभर्मेन्टले गर्नुपर्ने, निजी क्षेत्रले गर्नुपर्ने? अब यस्तो हो, अब यस्तो बैंक र व्यवसायीहरू पनि व्यवसाय एउटै भयो भनेर पनि आलोचना हुन्छ क्या बेला बेलामा। अब होइन, बैंक र व्यवसाय एउटै त कस्तो महासङ्घमा पनि देखिया छ अहिले निर्वाचनको होइन। त्यही त मैले भने चन्द्र ढकालजी अब होइन ग्लोबल आइएमईको चाहिँ अध्यक्ष हो होइन। त्यसैले त हामीले चन्द्र ढकालजी आयो भने बैंकसँग झगडा गर्न सकिँदैन कि भन्ने पिर कि मेरो सुझ्याख्या छ उहाँलाई होइन। तर के भनेदेखि दुईटा कन्फ्लिक्ट भएको मान्छे एकै ठाउँमा बस्यो भने प्रब्लमहरू हुनसक्छ होइन। हुन त अब चन्द्रजी ब्याङ्किङ बाहेक पनि भनौँ न अब यो केबल कारदेखि धेरै ठाउँमा छ उहाँको लगानी होइन, धेरै ठाउँमा छ होइन। उहाँलाई चाहिँ ब्याङ्किङ मात्र भन्न त सुहाउँदैन, तर समष्टिगत रूपमा ब्याङ्किङमै प्रब्लम छ क्या। ब्याङ्किङमा प्रब्लम छ, उहाँको ग्रोअप पनि ब्याङ्किङ सेक्टरबाट सुरु न। त्यो भन्दा पनि हामीले यसरी लियौँ, हामी किन चन्द्र ढकालजीको मात्र कुरा गरौँ होइन। ब्याङ्किङ नै के भनेदेखि संसारभरिको ब्याङ्कहरू अब सर्भिस चार्जमा चढ्ने भइसक्यो। कुनै पनि देशमा गएर हेर्नुभयो भने 1-2% भन्दा बढी ब्याज दर दिँदैन होइन। स्प्रेड रेट कम हुन्छ त्यो हुनासाथ, भनेपछि लोन पनि एकदम राम्रो पैसामा पाउँछ होइन। तर नेपालमा चाहिँ के छ भने अहिले पनि ल्याप्चे लाएर कोलाट्रल नराखेसम्म दिँदैन, लोन दिने चलनै छैन। प्रोजेक्ट बेस्ड लोन आराई छँदै छैन भने हुन्छ है। र फेरि के भनेदेखि संसारभरि के छ भनेदेखि साना साना व्यापारी उद्यमी कृषकहरूलाई चाहिँ लोन दिएर बुस्ट गर्ने हो नि त। यहाँका ब्याङ्करहरू ठुल्ठुला उद्योगहरूलाई ठुल्ठुला व्यापारीहरूलाई चाहिँ अरबौँ अरब दिन्छन्, साना प्रायोरिटी सेक्टरका यिनीहरूलाई चाहिँ दिनलाई चाहिँ एकदमै हेजिटेट गर्छ। भनेपछि उल्टो भयो नि त, पैसा भयो होइन एकदम फल्याफुल्याएर चाहिँ फल्याफुल्याएरै भएर गयो। अब भनौँ न 1 अरबले होइन तपाईँलाई चाहिँ 10,000 किसानलाई चाहिँ साना साना लोन दिन सक्छ भने एउटा ठुला व्यापारीले 1 अरब लियो भने त एउटैले लियो होइन। भनेपछि पुँजी पनि त परिचालन भएन नि होइन। अब हामी कहाँ त्यो सोचाइ र त्यो ट्रेन्डै छैन क्या ब्याङ्करमा। यसलाई कार्यान्वयनको चरणमा लैजानका लागि सानाभन्दा साना उद्यमी व्यवसायीहरूलाई कर्जा दिनका लागि महासङ्घको आगामी नेतृत्वबाट चाहिँ के अपेक्षा? हामी पुरै भनौँ न एग्रोसेट अहिले तपाईँले बजेट हेर्नुभयो भने एग्रिकल्चर सेक्टरमा थुप्रो पैसा छ होइन, र थुप्रो अनुदान थुप्रो यो त्यो भनेर छन्, तर कसको हातमा गइरहेछ त त्यो एनालाइज गरौँ न। त्यसले गर्दाखेरि हामीले चाहिँ एग्रिकल्चर सेक्टरमा यो लोनको मात्र कुरा होइन, उद्यमशीलताको पनि कुरा हो र नयाँ टेक्नोलोजीको पनि कुरा हो। अहिले कृषिमा होइन, कृषि क्षेत्र जस्तो धेरै रोजगारी दिने त छँदैछ, तुरुन्तै दिन सक्ने त छँदै छैन। मैले अघि पनि भनिसकेँ, एउटा के भनेदेखि टेक्नोलोजी पनि अब हामी कहाँ ल्याउनु पर्ने स्थिति छ। जस्तै अहिले यहाँहरूले सुन्नुभयो होला हाइड्रोपोनिक भन्छ कि। अब त्यो अहिले हेक्टर जमिनमा चाहिँ जति फलाउँछौँ नि होइन, 4-5 तल्लाको बिल्डिङमा तपाईँले ऱ्याक बनाएर होइन पानीमा चाहिँ त्यसमा माटै छैन कि, टोटल कोठा चाहिँ त्यसलाई कम्प्युटराइज गरे हुन्छ, जसलाई चाहिँ जति मल खाद पर्छ त्यसले चाहिँ पम्पिङ गरिदिन्छ होइन, कोठाको टेम्परेचर ठ्याक्कै मिलाइदिन्छ, आर्द्रता ह्युमिडिटी पनि मिलाइदिन्छ। त्यसरी अहिले खेती हुनसक्छ। एउटै सानो जग्गामा पनि हेक्टर चाहिँ खेती गर्न सकिने अहिले आएको छ। यो इजरायलीहरूले चाहिँ बनाएको, किनभने तिनीहरू त मरुभूमिमा छन् होइन। अब यस्तो नयाँ टेक्नोलोजीहरू ल्याउने, अब भनौँ न फिल्डमै पनि ड्रोनले चाहिँ होइन सबै हेर्ने, अनि सानो त्यो अटो पाइलटिङ हवाईजहाजबाट चाहिँ होइन मल छोड्ने, यसो धेरै चिज आछन् नि। अब त्यो चिजहरू चाक्लाबन्दी त भर्खर आयो होइन हामी कहाँ। अहिले चाहिँ भूमि बैङ्कको कन्सेप्ट भर्खर आयो। त्यसले गर्दाखेरि नयाँ यो चिजहरू पनि लग्ने, तर नयाँ टेक्नोलोजीहरू पनि लग्ने। सबैभन्दा कृषिमा हामीलाई राम्रो हो। कृषि किन संसारमा चाहिँ सबै क्लाइमेट पाउने भनौँ न सी लेभल बिलो सी लेभल
60 मिटर सी लेभलदेखि माउन्ट एभरेस्टसम्म हामीसँग छ भनेपछि संसारभरिको फाउना फ्लोरा होइन हरेक किसिमको चाहिँ ब्रिडिङ पाउने देश हो कि हामी कहाँ। तपाईँलाई अचम्म लाग्ला 650 किसिमको त चराहरू मात्र छन् भन्छन्, नक्चराहरू पनि छन् होइन। त्यसले गर्दाखेरि हामीले हाम्रो शक्तिलाई बुझ्नु पर्यो, निच मार्केट के हो बुझ्नु पर्यो। 5000 फिटभन्दा माथिको संसारमा कति ठाउँ छ ल भन्नुहोस्। 5000 फिटबाट माथिको यार्सा गुम्बादेखि निर्वसीदेखि होइन विभिन्न किसिमको त्यो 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 क्लाइमेटमा पाउने चिज जति पनि छन् त्यो त संसारमा कसैसँग छैन कि टिबेटसँग होला। र एउटा चाहिँ अब यो यार्सा गुम्बाकै कुरा गर्दाखेरि हामी कहाँ पाउने यार्सा गुम्बा तिब्बतमा पाउने भने धेरै राम्रो रहेछ होइन। मैले भन्न खोजेको के हो भने हाम्रो निच मार्केटहरू अरूसँग नभएको चिजहरू होइन त्यो कल्टिभेट गर्ने एउटा भयो। अब अचेल त टिस्यु कल्चरको कुराहरू छन् होइन, धेरै चिज छन् नि, त्यो भयो। अनि अर्को भनेको के हो भने एग्रिकल्चरको चाहिँ एग्रिकल्चर मात्रै हेर्ने होइन। जस्तै एग्रिकल्चरसँग पाउल्ट्री पनि एग्रिकल्चरमै पर्छ, फिसरलाई पनि एग्रिकल्चरै भन्छ होइन। यो चिज बाहेक पनि त्यसको चाहिँ अब प्यारासाइटेड इन्डस्ट्रीहरू हुन्छ क्या, जस्तै दाना बनाउने भन्यो होइन। अहिले त तपाईँलाई छक्क पर्ला, हामी कहाँ दाना 15देखि 20% मात्र बनिरहेछ भनेपछि टोटल्ली 85% अनएक्सप्लोर छ भनेपछि त्यो दाना मात्र बनाउनलाई पनि एउटा एकदम ठुलो इन्डस्ट्रीको स्कोप छ। अनि त्यो दाना बनाउने भनिसकेपछि तपाईँको चाहिँ त्यो मकैदेखि होइन सिद्रादेखि जति पनि इन्डियाबाट ल्याउनु पर्ने छ नि त्यो एग्रो प्रडक्टहरूको चाहिँ सम्भावना छ। तपाईँले यी आफ्ना एजेन्डाहरू यिनीहरू चाहिँ यी सम्भावना छन् भनेर तपाईँले भनिरहँदाखेरि अब यी तपाईँले भनेका देखेका सम्भावनाहरूलाई कार्यान्वयनको चरणमा लैजानका लागि महासङ्घभित्र अब तपाईँले होइन यो त मैले एग्रिकल्चरको कुरा गरेँ, मेरो विषय त एग्रिकल्चर होइन। तर चाहिँ मैले भनेको हामी भिजन पेपर ल्याउँछौँ भनेकै त्यही हो होइन। समष्टि रूपमा चाहिँ कसरी लाने भन्ने नै हो। मेरो त महासङ्घमा जाँदाखेरिको 2-4वटा एजेन्डा छ। जस्तै महासङ्घमा सबैभन्दा ल्यागिङ भनेको रिसर्च एन्ड डेभलपमेन्ट विङै छैन होइन, विकास र अनुसन्धान भन्छ नि। अहिले यसपालि सबैभन्दा राम्रो के भएको छ भने सिबिएसमा पनि, म पनि स्ट्याटिस्टियन हुँ, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्समा चाहिँ 1 नम्बरमा नेभिन लाल भने पनि मेरै साथी हो, क्लास फेलो नै हो। टिपिसीमा सुयस खनाल मेरै क्लास फेलो हो होइन। गभर्मेन्ट र प्राइभेट सेक्टरको सिनर्जाइज गरेर होइन बेसिक डाटादेखि सबै चिज एउटा चाहिँ आरएनडीको चाहिँ विङले चाहिँ हामी गरौँ भन्नेमा छु म। त्यो चाहिँ मैले चाहिँ भनौँ न त्यो चाहिँ एकदमै त्यो हुन्छ। अनि दोस्रो चाहिँ अब आइसिटीमा चाहिँ के गर्ने कसो गर्ने भनेर त त्यो त मेरो क्यानले मलाई पठाएकै त्यसैको लागि होइन। त्यो चाहिँ महासङ्घभित्र पनि महासङ्घ बाहिर पनि। एउटा म तपाईँलाई चाहिँ भनौँ न पहिलाको मेरो एक्सपिरियन्स सुनाऊ। पहिला पनि क्यानले पठाएर म कार्य समितिमा आइसकेका थियौँ। त्यो बेला चाहिँ अब ठुला घरानाहरू आइसिटीमा चाहिँ कसरी पैसा लगाउने भन्ने कुरा गर्थ्यो होइन। अनि भनौँ न उनीहरूलाई भिजाउँदै सम्झाउँदै गएपछि अहिले नेपालमा बिग हाउसेसहरूले चाहिँ आइसिटी भनेको इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीमा कसैले व्यवसायको रूपमा कसैले उद्योगको रूपमा चाहिँ उनीहरूलाई चाहिँ इन्फर्मेसन दिएर संसारको चाहिँ सबै अब स्यामसुङ होइन कोरियाको कम्पनी हो नि होइन। तर चाहिँ के भनेदेखि अब उनीहरू के भन्छन्, वी आर नट कोरियन कम्पनी, वी आर ग्लोबल कम्पनी भन्छ होइन। त्यसैले नाउडेज ग्लोकल भन्छ कि, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छ होइन। के भन्छ त्यो एचएसबिसी ब्याङ्कले चाहिँ उसको नारै के राखेको छ भने वी आर ग्लोकल ब्याङ्क भन्छ क्या, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छ होइन। अनि नेपाली कम्पनीहरू किन मल्टिनेसनल भएर नजाने त? अहिले भनौँ न जस्तै नाङ्लो होइन, नाङ्लोले नेपालभरि मात्र होइन नि सिक्किम दार्जिलिङमा पनि फैलायो होइन। त्यो चिज त संसारभरि फैलाउन सक्छ नि, ट्रेड नेम त राखेर जान सक्छ नि। भनेपछि मल्टिनेसनल कम्पनी भने त तपाईँ मौवाचा बेच्नुहोस् वा चाहिँ होइन ठुल्ठुलो मेसिन बेच्नुहोस्, मोटर कार बेच्नुहोस्, त्यो त हो नि। सोचाइ त त्यसरी हो नि त होइन। त्यसरी भोलिको चाहिँ 10, 15, 20 वर्षको चाहिँ सोचाइ राखेर नेपालीहरूले पनि संसारभरि अब त एउटा अर्को सजिलो के हो भने साइप्रस यो त्यो जस्तो ठाउँमा पनि नेपालीहरू चाहिँ पुगिसकेको स्थिति छ होइन। अब अलिअलि काम गरेर पैसा जम्मा गऱ्यो भने त हामीले फ्रेन्चाइज दिन सक्छौँ नि होइन। यो क्वालिटीमा यो गर्नुपर्छ भन्ने गरेर त्यो हिसाबमा चाहिँ हामीले पनि मल्टिनेसनल कम्पनी
एकैचोटि संसारभरि फैलिन सकिन्छ कि भनेर सोच्ने बेला आएको छ। तपाईँलाई सरले यी धेरै कुराहरू गर्नुभयो, महासङ्घका सम्भावना, गभर्मेन्ट देशकै सम्भावनाको कुरा हो नि त होइन। जस्तै हेरौँ न, यस्तो छ कि तपाईँलाई म अचम्मको कुरा सुनाउँछु। इन्डियाले हामीले भन्दा आइटी चाहिँ पछि सुरु गरेको होइन। पहिला त्यहाँ क्यालकुलेटर सुन्दा ब्यान्ड थियो होइन। खोलिसकेपछि भनौँ न अहिले BPO भन्छ कि बिजनेस प्रोसेस आउटसोर्सिङमा चाहिँ $43 बिलियन भन्दा बढीको काम गर्छ उनीहरू होइन। नेपालले चाहिँ त्यसको 10% पनि गर्नु नसक्ला त। 4.3 बिलियन भनेको कति पैसा हुन्छ हाम्रो नेसनल इकोनोमीको जति पैसा हुन आउँछ होइन र। त्यसले गर्दाखेरि सम्भावना छ अहिले चाहिँ BPO, KPO होइन। KPO भनेको नलेज प्रोसेस आउटसोर्सिङ अनि LPO भनेको लिगल प्रोसेस आउटसोर्सिङ। इन्डियाको र हाम्रोमा के फरक छ? उनीहरूको पनि अमेरिकन बोल्ने हो, इङ्ग्लिस बोल्ने हो। उनीहरूको भन्दा उनीहरू त इङ्ग्लिस बोल्छ, हामी त राम्रो इङ्ग्लिस बोल्छन्। हाम्रो केटाहरूको चाहिँ एभरेज टफेल स्कोर हेर्ने हो भने 650 छ भनेको एकदम राम्रो छ कि। भनेपछि हामीले बिजनेस प्रोसेस आउटसोर्सिङहरू, कल सेन्टरहरू, मेडिकल ट्रान्सक्रिप्सनहरू जति पनि कामहरू छन् त्यो गर्न सक्छौँ। मात्र हामीले नेपाललाई चाहिँ इन्डियाको अल्टरनेट डेस्टिनेसन भनेर ल्याउन सक्नु पर्यो। अहिले फिलिपाइन्स र भियतनामले अल्टरनेट डेस्टिनेसन भनेर गइरहेछ कि काम गइरहेछ भने हामीले पनि ट्याप गर्न सक्यो। अब हामीले सगरमाथा यो त्यो भनेर त चिनाइरहेछौँ। भोलिको दिनमा चाहिँ हामी आइटीको चाहिँ अल्टरनेट डेस्टिनेसन है भनेर सरकारलाई चिनाउनु, सरकारले अलिकति प्रमोसन गर्यो भने त्यो पनि आउँछन्। अब सरले यति धेरै सम्भावनाका कुरा गरिरहँदा तपाईँ महासङ्घमा 17 वर्ष लामो अनुभव बटुलेर जानु, फेरि यसपालि पनि प्रतिनिधित्व गर्दै हुनुहुन्छ। जित्ने आधार चाहिँ के देख्नुहुन्छ सर? तपाईँले म अथवा मेरो समूहले निर्वाचन जित्छ भन्नेमा कतिको आत्मविश्वास? मैले यस्तो हो, पहिलो कुरो त अहिले हुनेवाला अध्यक्ष हाम्रो भइसक्यो होइन। जब प्रधान सेनापति तपाईँहरूको पनि हो उहाँहरूको पनि हो भइसक्यो। त्यो तपाईँको भाषामा भयो, हाम्रो भाषामा त्यो होइन होइन। हाम्रो समूह सुन्नु, हाम्रो समूह भनेकै शेखर गोर्खाको समूह भनेर लगिरहेछौँ। त्यो भनेको आधा युद्ध जित्यो होइन। घोषणा त अब अस्ति चैत्र 27 गते भयो, त्यही बेलादेखि नै अध्यक्ष हुन्थ्यो नि होइन। र दोस्रो कुरो भनेको के हो भनेदेखि हामीले विभिन्न सेक्टरबाट, सर्भिस सेक्टर होइन, अब इन्डस्ट्री सेक्टरदेखि सबै सेक्टरलाई मिलाएर लगिरहेछौँ। र हामीले चाहिँ उटाउलो कुरा, उटाउलो भाषण गरिरहेको छैनौँ। हामीले सुदूर भविष्यमा चाहिँ के गर्ने भनेर भनिरहेछौँ कि कसैलाई गाली गलोज गरेको स्थिति छैन होइन। र अब मेरै जित्ने त्यो के छ भन्यो भने 17 वर्षमा चाहिँ जति पापड बेलियो होइन महासङ्घमा धेरै कमले मात्र बेला छ। र चाहिँ भनौँ वस्तुगत सङ्घतिर वा वस्तुगत परिषदतिर मेरो कन्ट्रिब्युसनलाई चाहिँ यसरी बुझौँ। अहिले नयाँ आएका चाहिँ अब भनौँ न अध्यक्षज्यूहरू बाहेक सबै अरू पुराना अध्यक्षज्यूहरूले होइन मजाले मलाई यसरी ठोक्छन्। तपाईँ लेखिराख्नुहोस्, डिस्टिङसनमा पास हुन्छ होला। हस्, समय र संवादका लागि